सम्पूर्णमा हार्दिक स्वागत छ। आज हामी यस भिडियोमा एकदमै आधारभूत दैनिक प्रयोग गरिरहनु पर्ने मलेसियन शब्दहरू सिक्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। apa ke di mana कहाँ bila कहिले siapa को kenapa किन mengapa किन bagaimana कसरी yang mana kun dan र dengan सँगै jadi त्यसैले atau tetapi अथवा tapi तर untuk को लागि sambil जबकि सेवा कारण केराना किनभने कलौ अथवा जिका यदि यस भिडियोले यहाँहरूलाई पक्कै पनि सहयोग पुगेको छ भन्ने आशा लिएको छु। साथै नयाँ साथीहरूले यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमको उपयोगी भिडियोहरू निरन्तर आइरहनेछ भन्दै यस भिडियोलाई पुनः निरन्तरता दिन चाहन्छु। kemudian त्यसपछि obat औषधि sakit बिरामी अथवा दुखाइ bengka सुनिनु gatal चिलाउनु बातु खोकी आजको भिडियो यति नै रहेको छ। चाँडै यस्तै उपयोगी अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको यस भिडियो यहीँ समाप्त गर्न चाहन्छु।